So chapter 1 चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनभने किन भगवत गीताको च्याप्टर 1 इम्पोर्टेन्ट छ वास्तवमा यो च्याप्टर 1 मा त भगवान श्री कृष्ण बोल्नु भएकै छैन अर्जुन मात्र बोल्नु भएको छ किन यो चाहिँ इम्पोर्टेन्ट छ त भन्दाखेरि किनभने पहिला सबैभन्दा सुरुमा चाहिँ हामीले च्याप्टर 1 इज द इम्पोर्टेन्ट because if we don't know the problem यदि हामीले समस्यालाई नै बुझेका छैनौं भने हामीले सोलुसनसँग रिलेट गर्नै सक्दैनौं हैन सो हाउ क्यान वी रिलेट टु द सोलुसन इफ वी डोन्ट नो द प्रब्लम सो त्यही भएर अर्जुनको स्थिति कस्तो थियो अर्जुनको परिस्थिति कस्तो थियो यदि यो जान्नियो भने हामीले रिलेट गर्न सक्छौं हाम्रो लाइफमा पनि त्यस्ता च्यालेन्जेसहरु त्यस्ता सिचुएसन्सहरु आउँछन् जसलाई चाहिँ हामीले ट्याकल गर्न सक्छौं यदि हामीले आफ्नो प्रब्लम या अर्जुनको यहाँ प्रब्लमलाई बुझ्यौं भने आफ्नो प्रब्लमसँग पनि रिलेट गर्न सजिलो हुन्छ र सल्युसनलाई पनि हामी बुझ्न सक्छौं सो अनि त्यसपछि यहाँ चाहिँ के भन्नु भएको छ भन्दाखेरि यो च्याप्टर 1 मा चाहिँ कि च्याप्टर 1 भनेको चाहिँ अर्जुन धेरै बोल्नु भएको छ यसमा र कृष्णले यो समयमा सुनि मात्र राख्नु भएको छ हैन सो वी वान्ट कृष्ण व्हाट वी वान्ट टु डु वी डोन्ट से ओ कृष्ण प्लिज टेल व्हाट शैल आई डु हैन हामीले चाहिँ भगवानलाई के भन्छौं भन्दाखेरि भगवान यो गर्दिनुस् न मैले यस्तो इच्छा गरेको छु भन्ने चाहिँ हामीले यसरी चाहिँ अनुरोध गर्छौं भगवानलाई हामीले भगवानलाई यो चाहिँ अनुरोध गर्दैनौं कि प्लिज मलाई भन्नुस् म के गरौँ भनेर हामी सोध्दैनौं नि त हामी त भगवानलाई जस्तो हामीसँग मानौं केही भनौं न केही यात्रा गर्नु पर्यो हैन ट्राभल गर्नु पर्यो भने हामीले के भन्छौं ए भगवान मलाई पैसा दिनुस् भनेर हामीले चाहिँ आफ्नो तरिकाले चाहिँ भगवानलाई के गरिरहेका हुन्छौं वी वान्ट कृष्ण हैन टु डु द थिंग्स व्हाट वी वान्ट वी डोन्ट से ओ कृष्ण प्लिज टेल व्हाट शैल आई डु हामीले चाहिँ यो सोधिरहेका हुँदैनौं सो कृष्ण स्पीक्स व्हेन वी हैव 3 इन्टेन्सन हैन हामीसँग चाहिँ 3 वटा इन्टेन्सन भयो भने हामीलाई भगवान श्री कृष्ण पनि हामीलाई चाहिँ हाम्रो कुरालाई सुन्नुहुन्छ हाम्रो कुरालाई हामीले चाहिँ भगवत गीतालाई बुझ्नको लागि सजिलो हुन्छ एउटा भनेको चाहिँ फर्स्ट इन्टेन्सन भनेको हाम्रो कस्तो हुनुपर्छ भन्दाखेरि कृष्ण आई एम नथिङ हैन म चाहिँ केही पनि होइन भन्ने कुरा चाहिँ हामीले यो इन्टेन्सन हुनु पर्यो र दोस्रो आई नीड योर हेल्प कृष्ण मलाई हजुरको आवश्यकता छ हैन यो कुरा र त्यसपछि तेस्रो भनेको चाहिँ हाम्रो सिन्सियरिटी हेल्पलेसनेस एन्ड हम्बलनेस विनम्रता र चाहिँ सिन्सियरनेस चाहिँ हामी हुनुपर्छ यदि यो 3 इन्टेन्सनका साथ हामीले जब भगवत गीतालाई अध्ययन गर्छौं भने हामीलाई पनि त्यो अनुभव हुन्छ कि कृष्णले आखिर के भन्न चाहनुहुन्छ र यसलाई मैले कसरी ग्रहण गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौं